नमस्ते सबैजनालाई। सबैजना आउनुभयो? आवाज त सुन्नुभएको छ नि? हेलो। सुनिएछ सर, आवाज सुनिएछ। ल सर म सबैजना आउनुभएको छ? स्टार्ट गर्दा हुन्छ सर, अब आउँदै गर्छ। ल हुन्छ ल। हिजोसम्ममा केही छ भने सोध्नु। आज म त्यही कन्टिन्यू गर्छु क्लास। हिजो वाटर रिलेटेड डिजिजहरू पढाएको थियो, कुन कुन डिजिज हुन्छ होइन, अलिक एक ठाउँमा आएको थियो वाटर रिलेटेड डिजिज होइन। त्यही आज म एक्सप्लेन गर्छु सबै वाटर रिलेटेड डिजिजहरू कुन कुन हुन्छ। खासै सब्जेक्टिभमा त सोध्दैन, तर अब्जेक्टिभ क्वेसनहरू सोध्छ, त्यही भएर म आज यहीँबाट कन्टिन्यू गर्छु। यो एउटा क्वेसन लेख्नु, त्यहीमा सबै म लेखाइदिन्छु। टाइप्स अफ वाटर रिलेटेड। इट suitable example. सोध्यो भने यस्तै सोध्छ होइन, कुन कुन टाइप्सको वाटर रिलेटेड डिजिज हुन्छ त्यो, अनि त्यसपछि यसको इक्जाम्पल दिनुहोस् भनेर सोध्यो भने अहिलेसम्म त मैले सोधेको त हेरेको छैन, तर सोध्यो भने यस्तै सोध्छ। सुन्नु पाएछ नि साउन्ड मजाले? सुनिएछ सर, हिजोभन्दा राम्रो छ सर। त्यो हेडफोनले ठ्याक्कै साउन्ड त्यो भइरहेको थियो, को जस्तो भइरहेको थियो। सोध्यो यो क्वेसन सोध्यो भने यस्तै सोध्छ, खासै त्यो अब्जेक्टिभमा सोध्छ होइन। यस्तै इक्जाम्पल दिएर कुन कुन टाइप्सको वाटर रिलेटेड डिजिज हुन्छ होइन, वाटरको कारणले कुन कुन डिजिज लाग्छ भनेर त्यो सोध्छ। प्र्याक्टिकली हजुर, क्वेसन हो त्यो। क्वेसन लाग्छ, त्यसपछि म सबै डिस्क्राइब गर्छु। ठिक छ सर। देख्नु भयो होला अब? हजुर सर। तीन नम्बरमा लेख्नु, यस्तो हुन्छ एउटा वाटर बोर्न डिजिज होइन। त्यसलाई सबै लेखौँ, त्यसपछि सबैले डिस्क्राइब गरौँला। वाटर वास डिजिज, वाटर वास, वाटर बेस्ड डिजिज, वाटर वेक्टर डिजिज। यो मेनली चाहिँ यसलाई लेख्नु, म यो सबै डिस्क्राइब गर्छु चारवटै। वाटर भेक्टर डिजिज हो सर यो। हजुर हजुर, वेक्टर डिजिज।
भइसक्यो सर। लेखिदिन्छु, यही भनिदिन्छु, त्यसपछि सबै म डिस्क्राइब गर्छु। जस्तै वाटर बोर्न डिजिज होइन, जस्तै हामी फोहोर पानी खायो भने, जस्तै कन्टामिनेटेड वाटर थियो, पोल्युटेड वाटर थियो होइन, त्यो कन्टामिनेटेड वाटर होइन, जुन चाहिँ धमिलो हुन्छ, कन्टामिनेटेड वाटरले खानुहुन्छ भने ठ्याक्कै वाटर बोर्न डिजिज हुन्छ। वाटर बोर्न डिजिजमा जस्तै एसएमटी भयो, जन्डिस भयो, त्यस्तो त्यस्तो डिजिजहरू त्यो वाटर बोर्न डिजिजमा पर्छ, जुन चाहिँ कन्टामिनेटेड वाटर फोहोर पानीले गर्दा होइन। अनि वाटर वास डिजिज, जुन कन्टामिनेटेड वाटर युज गर्नुहुन्छ भने त्यो चाहिँ वाटर बोर्न डिजिज भयो होइन। तर पानी चाहिँ खानुहुन्न भने, एकदमै पानी कम खानुहुन्छ भने वाटर वास डिजिज हुन्छ। त्यो अब त्यसको पनि रेन्ज हुन्छ, 1% बडीमा पानी कम भयो भने के हुन्छ, 5% कम भयो भने के हुन्छ होइन, 10% कम भयो भने के हुन्छ। त्यो जुन चाहिँ पानी कम खानुहुन्छ भने, पानी कम युज गर्नुहुन्छ भने होइन, यो वाटर वास डिजिज हुन्छ। अब्जेक्टिभमा काम लाग्छ, त्यही भएर म सर्टमा लेखिदिन्छु। त्यसपछि वाटर बेस्ड डिजिज होइन, जुन चाहिँ फोहोर पानीको कारणले गर्दा चाहिँ ठ्याक्कै स्किन मार्फत हुँदैन, जुन स्किनबाट पानी, जुन चाहिँ फोहोर पानीहरू स्किनमा, त्यो स्किनबाट छिरेर जुन डिजिज हुन्छ नि, स्किन प्रब्लमहरू, त्यस्तोलाई वाटर बेस्ड भन्छ होइन। स्किन प्रब्लमहरू जुन फोहोर पानीले हुन्छ त्यसलाई वाटर बेस्ड भन्छ। स्किन प्रब्लम जुन चाहिँ फोहोर पानीबाट अनि फोहोर पानीको युजले गर्दा हुन्छ। त्यसपछि वाटर भ्याक्टर होइन, जुन चाहिँ मस्किटो लामखुट्टेको टोकाइहरूबाट त्यसलाई वाटर भ्याक्टर डिजिज भन्छ। म यो सबै लेखिदिन्छु अझै जति यो ठ्याक्कै यो पोइन्टहरू आज राख्नु, तपाईँ आफै डिस्क्राइब गर्न सक्नुहुन्छ। कन्टामिनेटेड वाटरको कारणले वाटर बोर्न डिजिज हुन्छ। फोहोर पानी खायो भने वाटर बोर्न डिजिज हुन्छ। पानी एकदमै कम खायो भने वाटर वास डिजिज हुन्छ। फोहोर पानी जुन स्किनको माध्यमबाट जुन चाहिँ हाम्रो स्किनमा प्रब्लम आउँछ त्यसलाई वाटर बेस्ड डिजिज भन्छ होइन। अनि लामखुट्टेको टोकाइबाट जुन डिजिज हुन्छ त्यसलाई वाटर भ्याक्टर डिजिज, पानीमा गएर त्यो आफ्नो अन्डाहरू त्यो गर्छ, त्यहीबाट जुन डिजिज लाग्छ त्यसलाई वाटर भ्याक्टर डिजिज। बुझ्नुभयो यति? लेख्नु यही कुरा अब आउँछ यसमा, यही सेन्टेन्स मिलाएर लेख्नको लागि। The disease caused by the contaminated water. त्यस्तै हाइलाइट गर्छु इक्जाममा। इक्जाम्पल चाहिँ एक दुईवटा लेखिदिनु होला। इक्जाम्पल एकदमै सजिलो छ।
सो यो डाइसेन्ट्री हो। हजुर हजुर। सजिलो हुन्छ यो दुइटा इक्जाम्पल। अनि सर डायरिया पनि हुन्छ कि नहीं? हजुर। डायरिया डायरिया। हुन्छ, डेडिया नि हुन्छ। मैले दुइटा इक्जाम्पल हजुरहरूलाई। लेख्नुभयो? भइसक्यो सर, भइसक्यो। यो पनि थपिहाल्नु, डेडिया नि हुन्छ। वाटर वास डिजिज। लेख्नु, त्यसपछि म सबै लेख्नुभयो? भइसक्यो सर।
त्यो वाटर वार्ड डिजिज जुन हाम्रो बडीमा पानीको लेभल हुन्छ त्यो चाहिँ डिक्रिज भयो भने जुन किसिमको प्रब्लम हुन सक्छ होइन, त्यही भनेको। र चाहिँ हाम्रो बडीमा जनरली 70% जति पानी हुन्छ होइन, 70% जति पानी छ भने अब यो लेभल चाहिँ डिक्रिज हुँदै गयो भने, मानव 1% डिक्रिज भयो भने हामीलाई प्यास लागेको, तिर्खा लागेको महसुस हुन्छ, तिर्खा लागेको। मानव यही पानी 5% डिक्रिज भयो भने ठ्याक्कै हजुरलाई फिभर भएको जस्तो महसुस हुन्छ होइन। त्यसपछि यही पानीको लेभल जुन 70% छ भने त्यो 10% डिक्रिज भइदियो भने विकनेस, कमजोर भएको जस्तो फिल हुन्छ होइन। अनि यही पानीको लेभल चाहिँ 12%भन्दा बढी डिक्रिज भइदियो भने समस्या हुनसक्छ, बिग प्रब्लम हुनसक्छ, प्रबल समस्या हुनसक्छ। यो यही हो वाटर वास डिजिज भनेको। जस्तै कब्जियत भन्छ नि, कन्स्टिपेसन भनेको त्यो यसको इक्जाम्पल। बुझ्नुभयो? सबैमा केही सोध्नुपर्ने भनेर भन्नु। सर ठिक छ। जुन वाटर वास डिजिज हुन्छ, जुन चाहिँ हाम्रो बडीको वाटर लेभल हुन्छ त्यो डिक्रिज हुँदै गयो भने यही प्रब्लमहरू आउन सक्छ, त्यति मात्र हो हेर्न। फिभर हुने, विकनेस हुने, तिर्खा लाग्ने, त्यही समस्याहरू हुन्छ। वाटर बेस डिजिज त्यो पनि लेख्नु। So, which of contaminated वाटर वास चाहिँ कन्टामिनेटेड वाटर के कारणले लाग्छ होइन, फोहोर पानीकै कारण लाग्छ, जुन चाहिँ स्किनको माध्यमबाट लाग्छ होइन, थ्रु स्किन होइन। त्यही जस्तै स्किन प्रब्लमहरू आउन सक्छ, स्किनमा विभिन्न किसिमको डिजिजहरू देख्न सक्छ, त्यति नै हो वाटर बेस्ड डिजिज। वाटर बर्न डिजिज पनि कन्टामिनेटेड वाटरकै कारणले लाग्छ, त्यो चाहिँ पानी खानुहुन्छ भने त्यो लाग्छ होइन, त्यो चाहिँ डाइरेक्टली ड्रिङ्क गर्दा चाहिँ लाग्छ, तर यो चाहिँ स्किनको माध्यमबाट सक्छ। वाटर वास डिजिज बेस्ट डिजिज।
एउटा बाँकी छ वाटर भेक्टर के लेख्नु त अब लेख्नुभयो Yes, sir. Yes, sir. यो वाटर भेक्टर डिजी छ जुन चाहिँ मुस्कुटो होइन लामखुट्टेको टोकाइबाट लाग्छ त्यसले वाटर भेक्टर डिजिजमा हुन्छ होइन यसको इक्जाम्पल चाहिँ डेङ्गु हुन्छ होइन अनि मलेरिया हुन्छ दुईटा अलि सजिलो छ इक्जाम्पल त्यही त्यति भएर चाहिँ पुग्छ खासै अब्जेक्टिभमा सोध्छ सब्जेक्टिभमा त सोधेको छैन सोध्यो भने सजिलो छ डिजिटको के को कारण लाग्छ त्यति मात्र याद राख्नु अनि त्यही अनुसारले लेख्नु होला इक्जाममा एउटा अब्जेक्टिभ पेजमा लेख्नु त्यो इक्जाममा पनि सोध्नु त्यही सर भिडियो अफ भएको छ एकैछिन एउटा फोन आएर अलि डिस्टर्ब भयो एकै waterborne disease is malaria, cancer,
यसको अर्को पनि अप्सन हुन्छ एउटा यहाँ कुन हुन्छ भन्नु त यो क्वेसन एउटै छ अप्सन चाहिँ दुईटा हुन्छ माथिको र तलकोमा कुन कुन हुन्छ डी र सी सर फर्स्टको डी अनि कुन कुन सेकेन्डको चाहिँ सी फर्स्टको त्यसको कुन भन्नुभयो डी फर्स्टको सी सर एकैछिन दुईटा एन्सर आयो यसको फर्स्टको सी र डी अनि यो सेकेन्ड वाला सी सर बी बी सर बी यसको पनि दुईटा आयो यसको ठ्याक्कै दुईटा एक्जाम्पल लेखेको थिएँ होइन वाटर बर्न डिजिजको पेसेन्टी एउटा हैजा हुन्छ एउटा जन्डिस हुन्छ होइन दुईटा हुन्छ त्यो बेलामा यसमा सी भयो यसको बी भयो अनि यो स्किन प्रब्लम चाहिँ वाटर बेस्ड डिजिजको लागि होइन वाटर बेस्ड डिजिज वाटर बेस्ड डिजिज जुन चाहिँ स्किनको माध्यमबाट कन्टामिनेटेड वाटर युज गरेर जुन चाहिँ डिजिज लाग्छ त्यो स्किन प्रब्लम भयो होइन वाटर बेस्ड डिजिज अनि यो मलेरिया चाहिँ वाटर भेक्टर डिजिजको लागि हो यो पनि त्यही भयो वाटर भेक्टर डिजिजको लागि यो डाइसेन्ट्री वाटर बोर्न डिजिजको लागि बुझ्नुभयो अब त छैन यस सर प्रोग्राममा एकछिन छुट्याएर पढ्नु कुन चाहिँ कुनको लागि हुन्छ त्यसपछि सजिलो हुन्छ यसमा तिनवटा आयो नि त वाटर बेस पनि आयो वाटर भेक्टर पनि आयो अनि वाटर बर्न पनि आयो तिनटै छ नि अप्सनमा अब नयाँ टपिक अब स्टार्ट हुन्छ वाटर कुन कुन सोर्सको वाटर हुन्छ होइन वाटर भन्ने एउटा क्वेसन त्यसको पनि लेख्नु त्यसपछि source of water level region region चाहिँ एकचोटि सोधेको पनि थियो क्वेसन कुन हुन्छ यसको भन्नु त उसको डी हुन्छ होला सर हजुर डी डी
ए हुन्छ सर। दुईटा यसको पनि दुईटा एन्सर आयो। अझै भन्नु अझै साथीहरूले कुनुहुन्छ? लेख्नुभयो हो? यसलाई लेख्नु, त्यसपछि म एक्सप्लेन गर्छु। सर ए र बी त सेम छन् होइन? फरक छ नि, यहाँ सरफेस सोर्स छ होइन, अनि यहाँ ग्राउन्ड सोर्स छ। जुन यहाँ फेरि नेपाली यहाँ फरक छ नि त, पहिला हिल्ली रिजनको लागि सोधेको, त्यसपछि तराई रिजनको लागि सोधेको। अनि जुन पहिला हुन्छ त्यो यसको लागि भयो, अनि पछिको चाहिँ यो यसको लागि भयो। दुइटै चाहिँ वर्ड चाहिँ सेम हो, ए र बीको। दुइटै यहाँ सरफेस छ, फेरि यहाँ सरफेस, यहाँ ग्राउन्ड छ, यहाँ ग्राउन्ड छ होइन। र पहिला फर्स्टमा चाहिँ हिल्लीको लागि सोधेको हो, त्यसपछि तराईको हो। जुन फर्स्टमा आउँछ त्यो हिल्ली रिजनको लागि हुन्छ, अनि जुन सेकेन्डमा आउँछ त्यो तराई रिजनको लागि भयो। मेरो पनि ए नै हो सर। लस लेख्नुभयो? एकचोटि सोधेको पनि थियो। त्यो कन्फ्युजन हुने भनेको यही ए र बीमा हो। सी र डीमा त त्यति हुन्न, तर ए र बीमा अलि जोडिन्छ। इक्जाममा टाइम पनि त्यति नै कम हुन्छ, त्यही भएर ए बीमा हतार हतारमा अलिक मिस्टेक हुने चान्स हुन्छ। जस्तै हिल्ली रिजनमा जानुहुन्छ भने, तराई रिजनमा के हुन्छ भने सबै डिप वेल हुन्छ होइन, डिप वेल हुन्छ। अनि हिल्ली रिजनमा जानुहुन्छ भने यो सर्फेस सर्फेस वाटरहरू हुन्छ, जस्तै स्प्रिङहरू भयो होइन, स्प्रिङ वाटरहरू, पानी यतिकै बगेको हुन्छ। तर तराईमा चाहिँ पानी यतिकै बग्दैन, कि त डिप वेल गरेर हुन्छ, कि त वेलहरू खनेको हुन्छ होइन। अलि स्यालो डेप्थमै हुन्छ पानी। र हिल्ली रिजनमा जानुहुन्छ भने एकदमै माथि नै हुन्छ, सर्फेसमै पानी हुन्छ। त्यही भएर यो हिल्ली रिजनको लागि सर्फेस सोर्स भयो, अनि तराई रिजनको लागि ग्राउन्ड सोर्स भयो। त्यही भएर यसको एन्सर चाहिँ यही नै हुन्छ। लेख्नुभयो? यो चाहिँ गण्डकी प्रदेशमा सोधेको थियो। कि प्रदेशमा चाहिँ 5 कि 10 मार्कमा सोधेको थियो, 5 मार्कमा सोधेको थियो त्यो चाहिँ। ड्र अ नेट। सोर्स अफ वाटरको चाहिँ नेट स्केच पनि ड्र गर्न भनिन्छ, अनि एक्सप्लेन पनि भन्छ यसको। यो चाहिँ 5 देखि 10 मार्कमा सोध्ने क्वेसन हो। कि त 5 मार्कमा कि त 10 मार्कमा सोध्छ। 10 मार्कमा सोध्यो भने सबैलाई डिस्क्राइब गर्नुपर्छ। 5 मार्कमा सोध्यो भने जुन जुन इम्पोर्टेन्ट हुन्छ त्यसलाई मात्रै डिस्क्राइब गर्नु।
क्वेसनको एन्सर लेख्नु। यो सोर्स भयो भने वाटर होइन, अनि चाहिँ सरफेस सोर्स यो ब्लर भइरहेछ सर। यति लेख्नु, त्यसपछि अझै यहाँको ठिकै माथि लेख्नुहुन्छ।
देख्नुभयो? सर। अब यो हामी जुन चाहिँ सोर्स हुन्छ पानीको सोर्स चाहिँ होइन, चाहिँ मेनली दुई किसिमको हुन्छ होइन। एउटा हुन्छ सर्फेस, सब सर्फेस। सब सर्फेसमा ग्राउन्ड वाटर र सर्फेस वाटर होइन। सर्फेस वाटरमा चाहिँ रिभरहरू पर्छ, स्ट्रिम पर्छ, लेक पर्छ, पन्डहरू पर्छ, जुन चाहिँ हामी आँखाले हेर्छौँ माथि भएको पानी, त्यो सबै सर्फेस भयो होइन। अनि सब सर्फेस वाटरमा जस्तै स्प्रिङ भयो। स्प्रिङमा पनि अब स्प्रिङ छ, त्यसपछि वेल भयो, इन्फिल्ट्रेसन ग्यालरिज भयो, इन्फिल्ट्रेसन वेल होइन। अनि स्प्रिङमा पनि ग्राभिटी स्प्रिङ अनि नन ग्राभिटी स्प्रिङ होइन। अनि ग्राभिटी स्प्रिङमा स्यालो पर्छ होइन, कन्ट्याक्ट पर्छ, आर्टिसियन पर्छ। अनि वेलमा ओपन वेल हुन्छ एउटा, अनि एउटा ट्युबवेल हुन्छ। ओपन वेलमा स्यालो र डिप दुइटा हुन्छ होइन। अनि ट्युबवेलमा स्टेनर टाइप ट्युबवेल, अनि सोलुटेड टाइप ट्युबवेल, अनि क्याभिटी टाइप, अनि पर्फोरेटेड टाइप ट्युबवेल चाहिँ सबै हामी पढ्छौँ होइन। सबैको फिगर पनि बनाउनु पर्छ, सबै पढ्छौँ हामी। त्यसपछि इन्फिल्ट्रेसन ग्यालरिज होइन, यो इन्फिल्ट्रेसन ग्यालरिज हुन्छ जुन चाहिँ रिभरको बेडको प्यारलमा टनल जस्तै कन्स्ट्रक्सन गर्छ होइन। अनि यो वेल छ, यो भर्टिकली कन्स्ट्रक्सन गर्छ रिभरकै बेडमा वा ब्याङ्कमा, इम्प्लिमेन्टमा साइडमा कन्स्ट्रक्सन गर्छ, जो चाहिँ भर्टिकली वेल भएपछि भर्टिकली भयो। ग्यालेरिजमा चाहिँ टनल जस्तै कन्स्ट्रक्सन गर्छ, यस्तै टनल जस्तै कन्स्ट्रक्सन गर्छ, अनि बेडबाट चाहिँ पानीमा लग्छ होइन। त्यो नै हो। त्यो चाहिँ यस्तै नेट स्केच भनेपछि यो सबै बनाइदिनु यस्तै, त्यसपछि एक्सप्लेन गर्ने बेलामा एक एकवटा गरी प्रत्येक एक्सप्लेन गरिदिनु। मेट चाहिँ आउँछ यो। आगे छ लेख्न। वही सर। गरिदिन्छु। सर्फेसको त्यति एक्सप्लेन गर्नु पर्दैन अब। सर्फेसको त्यही डायग्राम बनाएर छोडिदिनु, यो सब सर्फेसको चाहिँ एक्सप्लेन गर्नु। बाटै सबभन्दा इम्पोर्टेन्ट भनेको स्प्रिङ वाटर पनि हुन्छ होइन। स्प्रिङ त्यसपछि
लेख्नुभयो? सर भइसक्यो। अब यो स्प्रिङ वाटर होइन, यो चाहिँ जेनरली चाहिँ तपाईँहरू हिल एरिया पनि भन्न सक्नुहुन्छ होइन। स्प्रिङ वाटर जुन चाहिँ ग्राउन्ड सर्फेसमा हो भने, पानी यो ग्राउन्ड सर्फेसभन्दा मुनि छ भने आफै चाहिँ माथि अटोमेटिकली पानी माथि निस्किराखेको हुन्छ होइन। प्रेसर, पानीको प्रेसर धेरै भयो होइन। पानी किनभने यो अनकन्फाइन्ड लेयरभन्दा मुनि चाहिँ दबेर बसेको हुन्छ, फोर्स चाहिँ धेरै लागेर आफै चाहिँ बाहिर निस्किएको हुन्छ यो पानी अटोमेटिकली होइन। यस्तो वाटरलाई चाहिँ स्प्रिङ वाटर भन्छ होइन। अटोमेटिकली वाटर्स कम आउट अन द सर्फेस अफ अर्थ होइन, यस्तो वाटरलाई स्प्रिङ वाटर भन्छ। अनि यो स्प्रिङ वाटरमा सल्फर अलिक बढी भयो भने हट वाटर निस्किन्छ होइन, तातो पानी निस्किन्छ। अनि जुन चाहिँ तपाईँहरू यो स्प्रिङ वाटर चाहिँ हिली रिजनमा एभाइलेबल हुन्छ र युज पनि खानापानीको लागि नै वाटर युज गर्छ हिली रिजनमा। मात्रै स्प्रिङ वाटरको टाइप्स यसमा छ केही कन्फ्युजन स्प्रिङ वाटरमा? अनि नेपालको धेरै ठाउँमा छ नि यो हट वाटर आउने पहाडी जिल्लाहरूमा। सल्फर, स्प्रिङ वाटरमा सल्फर प्रेजेन्ट भएको ठाउँहरू हुन्छ, त्यहाँ हट वाटर निस्किन्छ होइन, वाटरमै मिक्स भएको हुन्छ। अनि यो चाहिँ आफै निस्किन्छ पानी, ग्राउन्डको मुनिबाट आफै निस्किन्छ पानी, किनभने त्यो दबेर बसेको हुन्छ होइन, अनकन्फाइन्ड लेयरभन्दा दबेर बसेको हुन्छ त्यो मुनिपट्टि। अनि त्यो पानीको प्रेसरले गर्दा चाहिँ आफै माथि त्यो निस्किन्छ, त्यस्तो निस्केको पानीलाई नै स्प्रिङ वाटर भन्छ। ठिक छ। टाइप्स चाहिँ हामी त्योमा लेखेको थिएँ होइन, लाइक डिप्रेसन पनि भन्छ होइन, डिप्रेसन कन्ट्याक्ट सर्फेस पनि भन्छ। सर ग्रेभिटी नन ग्रेभिटीको कुरा हो। स्प्रिङकै ग्राभिटीको टाइपहरू यो, अनि यसको स्प्रिङकै टाइप्समा पर्छ। ग्राभिटी थियो नि स्प्रिङको, हजुर। मैले चाहिँ ग्राभिटी स्प्रिङ थियो होइन, ग्राभिटी स्प्रिङ। अनि नन ग्राभिटीमा केही पर्दैन, त्यो पढ्नु पनि पर्दैन यसको टाइप्स। ग्राभिटीकै स्प्रिङको सबै त्यो टाइप्स अफ स्प्रिङ भनेर स्यालो, डिप्रेसन स्प्रिङ, कन्ट्याक्ट सर्फेस स्प्रिङ अनि आर्टिसियन स्प्रिङ, दुइटै नाम एउटै हो, डिप्रेसन र स्यालो अनि कन्ट्याक्ट र सर्फेस। ग्राभिटीकै टाइप हो जुन चाहिँ स्प्रिङकै टाइपमा अन्तर्गत पर्छ। हामीलाई नन ग्राभिटीको पढ्नु पर्दैन, त्यसको टाइप्स पनि छैन कुनै बुकमा, ग्राभिटीको मात्र छ। बुझ्नुभयो? लेख्नुभयो? हस् सर। तिनटै पढौँ, एकदमै इम्पोर्टेन्ट छ यो, सोध्छ पनि, सब्जेक्टिभमै सोधिन्छ। यसको फिगर रुपेर बनाउनु, त्यसपछि आफै बुझ्नुहुन्छ।
त्यति बेला लेख्नु त्यसपछि म एक्सप्लेन लेख्नुभयो भइसक्यो। अब एक्सप्लेन गर्छु सबैजना लेख्नुभयो सबैजना लेखेर भ्याउनुभयो सर एकैछिन भयो। अब एक्सप्लेन गर्छु यो पहिला पर्भियस लेयर र इम्पर्भियस लेयर यो सबैमा त्यही लिएर आउँछ होइन त्यो त्यसपछि आफै बुझिहाल्नु हुन्छ पर्भियस लेयर होइन इम्पर्भियस लेयर होइन अनि एउटा हुन्छ पर्भियस लेयर होइन जुन लेयरबाट पानी पास हुन सक्दैन होइन ठ्याक्कै यस्तो माथि यो लेयर बसेको हुन्छ होइन माथि यो लेयर बसेको हुन्छ यसको तल चाहिँ पानी दबेको हुन्छ होइन ठ्याक्कै यस्तो पानी तल हुन्छ दबेको अनि यस्तो लेयर जुनबाट पानी पास हुन सक्दैन त्यो लेयरलाई इम्पर्भियस लेयर भन्छ होइन इम्पर्भियस लेयर भन्छ अनि जुन लेयरबाट पानी पास हुन्छ त्यस्तो लेयरलाई पर्भियस लेयर भन्छ यो बुझ्नुभयो दुईवटा टर्म एकदमै यो बुझेपछि यो आफै बुझिहाल्नुहुन्छ इम्पर्भियस लेयर जुन लेयरबाट पानी पास हुन सक्दैन पानी पास हुन नसक्ने सक्ने लेयर इम्पर्भियस लेयर जुनबाट पानी पास हुन्छ
पास हुने जस्तै साइन्स सिटहरू हुन्छ भने त्योबाट पानी पास हुन्छ। जुन ठाउँमा रोक आइदियो, हार्ड रकहरू आइदियो भने त्योबाट त पानी पास हुन सक्दैन। त्यस्तो लेयरलाई इम्पर्भियस लेयरहरू हुन्छ। जुनमा साइन्स सिटहरू छ होइन, क्लियरहरू छ, त्यो लेयरबाट त पानी पास हुन्छ। त्यस्तो लेयरलाई इम्पर्भियस लेयर भन्छ। अब यसमा के हुन्छ भने अर्थ यो त ग्राउन्ड लेभल भयो होइन, यो ग्राउन्ड लेभल भयो। यो डिप्रेसनमा, यो डिप्रेसन स्प्रिङमा के हुन्छ भने यो ग्राउन्ड लेभल चाहिँ सार्पली ड्रप भएको हुन्छ होइन, त्यो भर्टिकल गएको हुन्छ, भर्टिकल गएको हुन्छ। अनि इम्पर्भियस लेयरले के गरेको हुन्छ, पानीलाई यसो थिचेर राखेको हुन्छ होइन, थिचेर राखेको हुन्छ। अनि जहाँ यो ग्राउन्ड यो सर्फेसमा जहाँ पानीले विक ठाउँ भेट्टाउँछ होइन, जुन ठाउँमा विक हुन्छ त्यो ठाउँमा के गर्छ भने पानीले प्रेसरले यसलाई फुटाल्छ होइन, त्यो सर्फेसलाई फुटालेर पानी चाहिँ बाहिर बाहिर आउने गर्छ। त्यसलाई नै डिप्रेसन वेल स्प्रिङ भन्छ होइन। इम्पर्भियस लेयरले पानीलाई यसो थिचेर दबाएर राखेको हुन्छ होइन। अनि यो ग्राउन्डको यो ग्राउन्ड भयो भने, यो सर्फेस भयो भने जुन ठाउँमा पानीले सबभन्दा विक पोइन्ट भेटाउँछ त्योमा यसले के गर्छ भने यसलाई फुटाल्छ, फुटालेर पानी बाहिर आउने गर्छ। त्यसलाई नै डिप्रेसन वेल भन्छ। यही हो। इन दिस स्प्रिङ द अर्थ सर्फेस इज ड्रप सार्पली होइन, सर्फ एकदमै सार्पली ड्रप भएको हुन्छ। वेयर द विक पोइन्ट इज फर्मेड, जहाँ विक पोइन्ट फर्म भएको हुन्छ त्यही विक पोइन्टबाट के हुन्छ, वाटर इज फर्म फ्रम द विक पोइन्ट। त्यही विक पोइन्टबाट के हुन्छ, वाटर चाहिँ बाहिर आउने गर्छ। यो आफै नेचुरली हुन्छ। बुझ्नुभयो? यस सर। यस सर। सबैमा केही कन्फ्युजन भने भन्नुहोस्। जस्तो तिनवटा टर्म छ, त्योमा पछि पछि कन्फ्युजन हुन जान्छ। त्यो आफै हुन्छ, नेचुरली हुन्छ होइन। जुन ठाउँमा पानीले विक पोइन्ट फेटायो भने त्यसलाई फुटाल्ने त्यही हो, त्यो प्रोसेस नै त्यही हो। अनि इम्पर्भियस लेयरले पानीलाई थिचेर राखेको हुन्छ, थिच्ने बित्तिकै प्रेसर बढ्न जान्छ, अनि प्रेसर बढेर त्यसलाई फुटालिदिन्छ। त्यही मेट्दा हुन्छ यो। हजुर। यो पनि लेख्न, त्यसपछि मैले
फिगर पनि बनाउनु। लेख्नुभयो? बाँकी छ लेख्न कि लेखेर बिहान भयो? भइसक्यो सर। प्लेन गर्दा हुन्छ। हुन्छ सर। यसलाई यो फिगर हेर्नु, फिगरैबाट बुझ्नुहुन्छ मजाले, फिगरबाट बुझिन्छ। त्यो लेखेको यहाँ यो इम्परभियस लेयर त बुझ्नु भएन, जुन लेयरबाट पानी पास हुँदैन माथि। अनि यसले के गरेको हुन्छ, पानीलाई यसो यहाँ ग्राउन्ड लेभल भयो होइन, त्यसपछि इम्परभियस लेयर भन्दा नि माथि पानी हुन्छ होइन। पानी इन्फिल्ट्रेसन भएर आएको पानी, इन्फिल्ट्रेसन भएर होइन, इन्फिल्ट्रेसन भएर पानी माथि नै बसेको नि। अनि त्यसपछि यो पानी इन्फिल्ट्रेसन हुँदै हुँदै तल नि ग्राउन्ड लेभलबाट होइन, यो इम्परभियस लेयर भन्दा नि तल बसेको हुन्छ। अनि ठ्याक्कै यो इम्परभियस लेयरले के गर्छ भने यो पानी तल बसेको पानीलाई प्रेसर दिइराख्छ होइन, खिचिराख्छ, प्रेसर यहाँ प्रेसर जेनेरेट हुन्छ। अनि ग्राउन्ड, यो ग्राउन्ड लेभल होइन, अनि वाटर टेबल जुन इम्परभियस लेयर भन्दा तलको जुन वाटर टेबल हुन्छ त्यो चाहिँ जहाँ कन्ट्याक्टमा आउँछ नि, जुन पोइन्टमा कन्ट्याक्टमा आउँछ त्यहाँबाट के हुन्छ भने यो पानी चाहिँ बाहिर निस्किन्छ, बाहिर निस्केर जान्छ। त्यही हो कन्ट्याक्ट भनेको, ग्राउन्ड वाटर टेबल र ग्राउन्ड सर्फेस जहाँ कन्ट्याक्टमा आउँछ त्यस्तो वाटरलाई कन्ट्याक्ट स्प्रिङ वाटर भन्छ। बुझ्नुभयो? The ground water table contact with earth surface. अर्थ सर्फेसलाई जहाँ कन्ट्याक्ट गर्छ अनि जुन पोइन्ट, त्यो पोइन्टबाट पानी निस्केको पानीलाई कन्ट्याक्ट स्प्रिङ वाटर भन्छ। नेचुरली हुन्छ, इम्परभियस लेयरले यसलाई खिचेर राखेको हुन्छ, प्रेसर जेनेरेट हुन्छ। अनि ग्राउन्ड भेट्ने बित्तिकै यसले के गर्छ भने बाहिर निस्किन्छ। त्योमा के हुन्थ्यो भने ठ्याक्कै इम्परभियस लेयरले खिचेर राखेको थियो होइन डिप्रेसन वेलमा। अनि जुन विक पोइन्ट भेट्ने बित्तिकै पानी बाहिर यसलाई फुटालेर बाहिर निस्किन्थ्यो होइन, त्यो खिचेर। योमा पनि के हुन्छ भने ग्राउन्ड लेभल जहाँ भेट्छ ठ्याक्कै त्यहाँ पानी चाहिँ बाहिर निस्किन्छ। इम्परभियस लेयर, योमा पनि इम्परभियस लेयरले नै खिचेर राखेको हुन्छ। ग्राउन्ड लेभल र वाटर टेबल जहाँ भेट्ने बित्तिकै यसले के गर्छ भने पानी बाहिर निस्किन्छ। योमा कन्फ्युजन केही? एकचोटि अझै भनिदिनु, बुझ्नुभयो कि नि? हेलो, ठिकै छ सर। भन्नुपर्छ कि यस्तो कन्फ्युजन छैन योमा? लेख्ने बेलामा यो वर्ड लेख्नु पर्छ, ग्राउन्ड वाटर टेबल अर्थ सर्फेस चाहिँ जहाँ कन्ट्याक्टमा आउँछ त्यो कन्ट्याक्ट भएको पोइन्टबाट जुन पानी निस्किन्छ त्यसलाई नै कन्ट्याक्ट स्प्रिङ भन्छ। त्यो पानी कहाँ कहाँबाट निस्केको हो त्यही अनुसारले यसको नाम पनि
राखिदिएको, जस्तै कन्ट्याक्ट भएर निस्केकोलाई कन्ट्याक्ट स्प्रिङ भन्छ, डिप्रेसन भएर एकदमै डिप्रेसमा गएर निस्केको पानीलाई डिप्रेसन स्प्रिङ भन्छ, आर्टिसियन स्प्रिङ भन्छ, जुन चाहिँ दुईवटा पर्भियस लेयरबाट जुन भित्रबाट पानी निस्केको हुन्छ होइन, त्यसलाई आर्टिसियन स्प्रिङ हुन्छ। जहाँबाट पानी निस्केको हुन्छ त्यही अनुसारले यसको नामाकरण गर्नु। इरेज गर्दा हुन्छ यो। यस सर। यस सर। आफै पढ्ने बेलामा यो अलि सरल नै एकदमै हतार हतारमा भन्नुहुन्थ्यो र यतिको क्लियर भन्दैन आफै पढ्दा पढ्दै अलि गुगलहरूमा हेर्नुहुन्छ भने ठ्याक्कै यो फिगरहरू भेटाउनु हुन्छ। मेन वर्डहरू जुन छ त्यो याद राख्नु, आफै लेख्न सक्नुहुन्छ। इक्जाम मात्र फिगर बनायो, फिगर पनि बनाउँछु, जति लेखे नि फिगर बनाउनुहुन्न भने त्यसमा मार्कै दिँदैन। जति बरु एक दुईवटा मात्र पोइन्ट लेख्नु तर फिगर बनाएर आउने इक्जाम। सर हजुर के छ हालखबर? सर हजुर के छ हालखबर? यति लेख्नु त। सर के छ? सर के छ? हजुर सर हजुर। सर के भूकम्प सुकम्प गएको सर थियो? के भूकम्प सुकम्प गएको थियो? होइन सर, मैले त थाहा पाएन त। ए भर्खरै पोखरामै गयो त। ए भर्खरै यहाँ पनि हल्ला आयो सर, सुदूरपश्चिममा। काठमाडौँमा नि हल्ला हल्ला जस्तो फिल भयो। काठमाडौँमा नि
होला सुरु होला। अब अब गरौँ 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 गरौँ। मैले सोचा हेर्नु। कति लेख्नु त? भ्याउनु भयो लेखेर? बाँकी छ सर। एक्सप्लेन गर्दा हुन्छ अब? फिगरमा हेर्नु, यसमा के हुन्छ भने ठ्याक्कै दुईवटा इम्पर्भियस लेयर बिचको जुन पानी हुन्छ नि, त्यो पानी चाहिँ प्रेसरले बाहिर निस्किन्छ। त्यस्तो स्प्रिङलाई आर्टिसियन स्प्रिङ भन्छ होइन। तर यसमा दुईवटा इम्पर्भियस लेयर चाहिन्छ। आर्टिसियन स्प्रिङमा दुईवटा इम्पर्भियस लेयर चाहिन्छ नि। जस्तै हाम्रो कन्ट्याक्टमा के थियो भने एउटा इम्पर्भियस लेयर थियो होइन, माथि त्यो ग्राउन्ड सर्फेस थियो, अनि तल इम्पर्भियस लेयर नभए नि पर्भियस लेयर भयो नि हुन्छ। प्रिभियस तल पर्भियस लेयर हुन्छ, अनि जो ग्राउन्ड वाटर टेबल हुन्छ होइन, ग्राउन्ड वाटर टेबल हुन्छ। यो कन्ट्याक्ट, यो ग्राउन्ड सर्फेसको कन्ट्याक्टमा आउने बित्तिकै पानी बाहिर निस्किहाल्छ होइन, त्यो कन्ट्याक्ट। र योमा के हुन्छ भने ठ्याक्कै दुईवटा चाहिन्छ नि, इम्पर्भियस लेयर दुइटै चाहिन्छ। तल र माथि चाहिँ दुइटै इम्पर्भियस लेयर हुन्छ। त्यसलाई के गरेको हुन्छ भने पानीलाई एकदमै थिचेर राखेको हुन्छ, प्रेसरमा यो राखेको हुन्छ होइन, दबाएर राखेको हुन्छ। अनि त्यही पानी चाहिँ बाहिर निस्केको पानीलाई आर्टिसियन स्प्रिङ भन्छ। योमा चाहिँ यो दुईवटा इम्पर्भियस लेयर चाहिन्छ आर्टिसियन स्प्रिङमा। कन्ट्याक्टमा एउटा इम्पर्भियस र एउटा पर्भियस भयो हुन्छ होइन। योमा दुईटै इम्पर्भियस लेयर हुन्छ। यो पानीको चाहिँ प्रेसर पनि एकदमै हाई हुन्छ, किनभने दुईटै इम्पर्भियस लेयर तलबाट पनि थिचेको हुन्छ, माथिबाट पनि थिचेको हुन्छ, अनि यो चाहिँ डिफ्लेसमा हुन्छ होइन, एकदमै प्रेसर हाई हुन्छ यसको। अनि यो जुन यो दुईटा लेयरबाट जुन पानी निस्किन्छ त्यसलाई आर्टिसियन स्प्रिङ भन्छ। त्यही हो, इन दिस स्प्रिङ द वाटर फर्म बिट्विन टु इम्पर्भियस लेयर होइन। दुईटा इम्पर्भियस लेयर चाहिन्छ नि, इम्पर्भियस लेयर होइन, दुईटा इम्पर्भियस लेयर चाहिन्छ नि। अनि यो क्याचमेन्ट एरिया बढी भयो भने लार्ज एमाउन्टमा पानी डिस्चार्ज हुन्छ। क्याचमेन्ट एरिया यो जुन एरिया चाहिँ इम्पर्भियस लेयर बिचको चाहिँ स्मल भयो भने स्मल एमाउन्टमा चाहिँ पानी डिस्चार्ज हुन्छ। बुझ्नुभयो? कुन कन्डिसनमा कस्तो हुन्छ भने त्यो अलि
भोग्नै पर्छ यसको। जति इम्पर्भियस लेयर यति मात्र याद राख्नुपर्छ कि योमा आर्टिसियन हुनको लागि दुईटा इम्पर्भियस लेयर चाहिन्छ होइन। कन्ट्याक्ट हुनको लागि ग्राउन्ड सर्फेस र वाटर टेबल जुन हुन्छ त्यो चाहिँ कन्ट्याक्टमा आउनुपर्छ, त्यति मात्र। डिप्रेसनमा त जुन चाहिँ इम्पर्भियस लेयरभन्दा पानी तल आउँछ अनि ग्राउन्डलाई भेट्ने बित्तिकै त्यो चाहिँ बाहिर आउँछ पानी, त्यो डिप्रेसन भयो। तिनवटा कन्डिसन छ यसको। अनि यो तिनटैमा सबभन्दा हाई प्रेसर कसको हुन्छ त्यो भन्नु त? डिप्रेसनको कि कन्ट्याक्टको कि आर्टिसियन स्प्रिङको? जुन चाहिँ पानी त तिनटैमा बाहिर आउँछ होइन, र तिनटैमा कुनबाट बढी प्रेसरले पानी बाहिर आउँछ? आर्टिसियन होला सर। आर्टिसियन होला। किन यसको पानी चाहिँ यसको डिस्चार्ज र प्रेसर चाहिँ यसको बढी हुन्छ? त्यो किन भन्नु यसको बढी हुन्छ त्यो भन्नु त? जसले भनेको त ठिक छ, आर्टिसियनकै प्रेसर बढी हुन्छ होइन, लार्ज एमाउन्टमा डिस्चार्ज हुन्छ। र किन हुन्छ त्यो? सर अनि सेलो दुईटै इम्पर्भियस डिप्रेसन स्प्रिङमा दुईटा इम्पर्भियस लेयर छन् दुईटा त? इम्पर्भियस त्योमा जस्तै कुनमा डिप्रेसनमा भन्नुभयो, हजुर। डिप्रेसनमा तल इम्पर्भियस लेयर तल हुन पनि सक्छ नहुन पनि सक्छ। यो पर्भियस र इम्पर्भियस दुइटै हुन सक्छ होइन। तलको यो कन्ट्याक्टमा यहाँ भएको पानी चाहिँ यो जुन पोइन्टमा जहाँ यो सर्फेस चाहिँ विक हुन्छ त्योबाट पानी बाहिर निस्किहाल्छ। त्योमा त्यस्तो कन्डिसन छैन कि इम्पर्भियसै हुनुपर्छ होइन। मैले त्योमा फिगरमा बनाएको थिएँ, त्यो ग्राउन्ड सर्फेस जहाँ यसको विक भेट्छ त्योबाट पानी बाहिर निस्किन्छ। र आर्टिसियनमा के हुन्छ भने दुइटै इम्पर्भियस लेयर बिचकै पानीलाई आर्टिसियन स्प्रिङ भन्छ। त्योमा दुइटै इम्पर्भियस लेयरकै बिचमा हुन्छ। त्योमा के हुन्छ भने न त पानी माथि जान सक्छ होइन, न त पानी तल जान सक्छ। त्यही भएर यो पानी जहाँ यतिमा होल्ड भएको हुन्छ अनि होल्ड हुने बित्तिकै तलमाथि दुइटैबाट होल्ड हुने बित्तिकै यसको प्रेसर हाई हुन्छ। त्यही अनुसारले लार्ज एमाउन्टमा डिस्चार्ज पनि हुन्छ। क्याचमेन्ट एरियामा यसको डिस्चार्ज कति एमाउन्टमा डिस्चार्ज हुन्छ भने यो क्याचमेन्ट एरिया कति छ यसको भित्रको त्यो अनुसारले, यदि लार्ज छ भने लार्ज एमाउन्टमा डिस्चार्ज हुन्छ, स्मल छ भने स्मल एमाउन्टमा डिस्चार्ज हुन्छ। र प्रेसर चाहिँ यो आर्टिसियन स्प्रिङको सबभन्दा बढी हुन्छ, वाटरको प्रेसर। सर अनि यसमा पानी कसरी तर स्टोर नि हुन्छ? यसमा पानी नेचुरली इन्फिल्ट्रेसन भएर गएको हुन्छ पानीहरू, अनि इन्फिल्ट्रेसन भएर गएको हुन्छ। अब सिपेजहरू भएर पानी स्टोर भएको हुन्छ, पर्फुलेटेड भएर पानी स्टोरेज भएको हुन्छ। भित्र त अब नेचुरल नै हो, त्यो नेचुरल नै हो त्यसको ग्राउन्डभित्र पानी। जस्तै रेन वाटरहरू त्यो हुने बेलामा यो ग्राउन्ड सर्फेस छ भने बिस्तारै बिस्तारै सिपेज भएर जान्छ होइन, इन्फिल्ट्रेसन भएर जान्छ। पर्फुलेटेड कि त्योहरू भएर जान्छ, त्यसपछि साइड साइडबाट नै सिपेजहरू भएर आउँछ पानीहरू। अनि एउटा नेचुरली ग्राउन्ड वाटर पनि माथितिर जान्छ। ग्राउन्ड वाटर पनि पानी होल्ड भएर बसेको हुन्छ। त्यो त नेचुरल फिनोमिनन नै हो। अब ठ्याक्कै यसै नै हुन्छ भने त एकचोटि हेर्नु होला नि कसरी हुन्छ। हो योमा छ केही कन्फ्युजन आजको क्लासमा? सर स्प्रिङको त बुझ्नुभयो नि मजाले? बुझ्यो सर। मैले भनेको एकचोटि हजुर नि हेर्नु होला, म एकचोटि हेर्छु।
एप्लिकेसन सादा यति गरौँ ओके सर यो टपिक अलि ठुलो छ एक दुईवटा क्लास धन्यवाद मैले अफ गरिदिएँ ओके सर